Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hello guys, welcome back in my fresh new video. I am Soयल तपाईहरुमा फेरि पनि नयाँ जानकारीका साथ उपस्थित भइसकेको छु। Google Assistant तपाईहरुमध्ये धेरैले यसको नाम सुन्न पनि भएको होला र कतिपयले त आफ्नो एन्ड्रोइड स्मार्टफोनमा यसलाई प्रयोग पनि गर्नुहुन्छ होला। सो कतिपयलाई थाहा नहुन सक्छ Google Assistant भनेको के हो भन्ने कुरा। Google Assistant एउटा Google द्वारा निर्माण गरिएको एउटा भर्चुअल असिस्टेन्ट हो। यहाँबाट तपाईहरुले चाहिँ आफ्नो एन्ड्रोइड स्मार्टफोनलाई चाहिँ स्मार्ट तरिकाले इजिली प्रयोग गर्न सक्नुहुन्छ। यसबारे थप जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानलमा यस बारेमा चाहिँ एउटा डेडिकेटेड भिडियो बनाएर राखेको छौं। उक्त भिडियोलाई भिजिट गर्नु होला। भिडियोको लिंक तपाईहरुलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छ। त्यहाँबाट पनि तपाईहरुले यो Google असिस्टेन्टको बारेमा थप जानकारी लिएर तपाईहरुले चाहिँ Google असिस्टेन्टलाई प्रयोग गर्न सक्नुहुन्छ। थप जानकारी लिन सक्नुहुन्छ भिडियो हेरेर। सो गाइस, आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ यही Google असिस्टेन्टमा आएको एउटा समस्या रहेको छ। जुन समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने तरिका सिकाउन गइरहेको छु। बेसिकली गाइस, हामीले चाहिँ Google असिस्टेन्ट प्रयोग गर्नको लागि चाहिँ हामीले सेटअप गरेको हुन्छौं। Google असिस्टेन्टलाई चाहिँ सबै सेटिङहरु मिलाएर चाहिँ टर्न अन गरेको हुन्छौं। हामीले चाहिँ Google असिस्टेन्ट लेखेर अथवा भोइसले सर्च गरेर हामीले Google असिस्टेन्टमा चाहिँ विभिन्न कामहरु गरिरहेको हुन्छौं। धेरै जसो चाहिँ हामी Google असिस्टेन्ट प्रयोग गर्न चाहिँ भोइसले प्रयोग गर्छौं। जुन चाहिँ Google असिस्टेन्टलाई हामीले चाहिँ बोलाउनको लागि चाहिँ कल गर्नको लागि चाहिँ ओके गुगल अथवा हे गुगल भनेर भनिरहेको हुन्छौं। सो यस्तो कन्डिसनमा के हुन्छ भने गाइस, हामीले Google असिस्टेन्टलाई ओके गुगल अथवा हे गुगल भनेर बोलाउँदै गर्दाखेरि हाम्रो Google असिस्टेन्टले चाहिँ पछि गएर चाहिँ नबोल्दिने, हाम्रो कमान्डलाई चाहिँ नसुन्ने हुन्छ, नसुन्दिने हुन्छ। हाम्रो कमान्डलाई चाहिँ रेकग्नाइज नै गर्दैन। ओके गुगल अथवा हे गुगल भन्दाखेरि के रेस्पोन्सै गर्दैन, टुडिङ गरेको बिप नै बज्दैन। सो यो प्रब्लम चाहिँ Google असिस्टेन्टमा पछि गएर आउन सक्छ। सो यो प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने तरिका आजको यस भिडियोमा तपाईहरुलाई पुरा सिकाउन गइरहेको छु। 3-4 वटा तरिका दिन गइरहेको छु, सिकाउन गइरहेको छु, टिप्स एन्ड ट्रिक्स। सो यो तरिकालाई फलो गर्नुभयो भने तपाईहरुले चाहिँ आफ्नो Google असिस्टेन्टलाई चाहिँ सजिलै तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरुको एन्ड्रोइड स्मार्टफोनमा पनि Google असिस्टेन्टमा चाहिँ ओके गुगल अथवा हे गुगल भन्दा रेस्पोन्स गरिरहेको छैन भने तपाईहरुले यो भिडियो हेर्नु होला र तपाईहरुले सजिलै आफ्नो प्रब्लमको सल्भ गर्न सक्नुहुन्छ। सो गाइस, यो भिडियोलाई सक्दो साथीहरुमा शेयर गर्न नबिर्सनु होला। यो सबैको लागि इम्पोर्टेन्ट हो। भिडियो मन पर्यो भने लाइक कमेन्ट पनि राख्न नबिर्सनु होला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल नोटिफिकेसन राख्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरु सजिलै हेर्न सक्नुहुनेछ। सो गाइस, लेट्स स्टार्ट द भिडियो। सो गाइस, म चाहिँ अहिले यहाँनिर फोनको स्क्रिनमा आइसकेको छु। अब चाहिँ हामी सिकौं कि हाम्रो Google असिस्टेन्टले चाहिँ ओके गुगल अथवा हे गुगल भनेर बोलाउँदाखेरि कमान्ड गर्दाखेरि चाहिँ केही पनि रेस्पोन्स नदिने प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने र हामीले कसरी सहज तरिकाले Google असिस्टेन्टलाई चाहिँ पुनः प्रयोग गर्ने भन्ने तरिका। सो यो प्रब्लम मेरोमा पनि आइरहेको छ। तपाईहरुलाई तत्काल चाहिँ म देखाउन सक्दिन किनभने मेरो स्क्रिन रेकर्डिङ चालु भइरहेको छ। तपाईहरुकोमा नि यस्तो प्रब्लम सधैं जुनसुकै बेला पनि आउन सक्छ हैन। सो यो प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने तरिका अब हामी जानौं। यसको केही स्टेपहरु रहेको छ, त्यो स्टेपलाई तपाईहरुले चाहिँ फलो गर्नु होला। त्यो स्टेपहरु फलो गर्नको लागि भिडियोलाई ध्यान दिएर स्किप नगरिकन निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला। तपाईहरुलाई चाहिँ जम्मा यहाँनिर म लगभग 3टा जस्तो स्टेपहरु चाहिँ फलो गर्नको लागि चाहिँ रिक्वेस्ट गर्छु। त्यो स्टेपहरु चाहिँ ध्यान दिएर सुन्नु होला। फर्स्ट स्टेप नम्बर 1 मा चाहिँ तपाईहरु के गर्नुस् भने आफ्नो Google एपलाई चाहिँ Google प्ले स्टोरमा गएर अपडेट गर्नु होला। यदि तपाईले अपडेट गर्नु भएको छैन भने Google असिस्टेन्टको यो ओके गुगल अथवा हे गुगल भनेर बोलाउँदाखेरि केही रेस्पोन्स नगर्नु, हाम्रो कमान्डहरु नसुन्नुमा यो Google असिस्टेन्टको अपडेट आएको हुन्छ। त्यो अपडेट नगर्दा पनि त्यस्तो खालको प्रब्लमहरु तपाईहरुको आउन सकेको हुन्छ। सो
यो गुगल एपलाई चाहिँ तपाईले गुगल प्ले स्टोरमा गएर यदि अपडेट आएको छ भने अपडेट गर्नु होला। तपाईहरुको गुगल एप चाहिँ लेटेस्ट भर्जनको हुन चाहिँ एकदमै जरुरी छ। त्यही भएर चाहिँ गुगल एपलाई चाहिँ अपडेट गर्नु होला नम्बर स्टेप 1 मा चाहिँ। सो स्टेप नम्बर 2 मा चाहिँ तपाईहरुले चाहिँ के गर्नुपर्छ भने तपाईहरुले यसको लागि चाहिँ आफ्नो फोनको सेटिङमा जानु होला। Apps. App screen. Page 2 of 2. Settings. ओके म यहाँनिर फोनको सेटिङमा जाँदै छु। Settings. सो आफ्नो फोनको सेटिङमा गइसक्नुपछि थोरै स्क्रोल गरेर Biometrics. Accounts and Google settings. 12 of 25. के छ त्यहाँनिर जानु होला तपाईहरुको फोनमा त्यहाँ क्लिक गर्नु होला। क्लिक गरिसक्नु भएपछि तपाईहरुको Google account. Google account. यस्तो खालको इन्टरफेस देखा पर्छ। तपाईहरुको कुन गुगल अकाउन्ट साइन इन भएको छ उक्त साइन इन भएको अकाउन्ट देखाउँछ। यहाँ तपाईहरुले थोरै स्क्रोल COVID-19 अथवा स्वाइप COVID-19 होला। स्वाइप गर्दै जाँदाखेरि तपाईहरुले चाहिँ सेटिङ फर गुगल एप्स भनेर एउटा अप्सन प्राप्त गर्न सक्नुहुन्छ। Backup. त्यहाँ गएर क्लिक गर्नु होला। Find my mobile parent settings for Google apps. ओके मेरो यहाँ रहेको छ सेटिङ फर गुगल एप। यसमा म क्लिक गर्छु। Google account. Blind us. सेटिङ फर गुगल एपमा क्लिक गर्नु होला। क्लिक गरिसक्नु भएपछि तपाईहरुलाई यस्तो खालको इन्टरफेस देखा पर्छ। सिम्पली यहाँनिर सर्च एन्ड असिस्टेन्ट भन्ने ठाउँमा पुगेर क्लिक गर्नु होला। Setting. Navigate. Google connected app. Google Play game. Search. Assistant and voice. सर्च असिस्टेन्ट एन्ड भोइस। ओके यो अप्सनमा क्लिक गर्नु होला। Settings. Navigate up button out of list. ओके सर्च असिस्टेन्ट एन्ड भोइसमा क्लिक गरिसक्नुपछि तपाईहरु यस्तो खालको इन्टरफेस देखा पर्छ। सिम्पली यहाँ तपाईले हेर्न Setting. सक्नुहुन्छ। Search. More option. Notification. Hide explicit. Personal result. Channels and interest. Google Assistant. 6 of 10. गुगल असिस्टेन्ट भनेर एउटा अप्सन प्राप्त गर्न सक्नुहुन्छ। सिम्पली यो गुगल असिस्टेन्टमा क्लिक गर्नु होला। Assistant settings. ओके Edit box. Search settings. सेटिङ भनेर भनेको छ। सिम्पली यहाँ अगाडि बढौं। Navigate. More. Manage your data in the popular settings. Hey Google and voice match. Get hands-free help from your assistant. In Hey Google and voice match get hands-free helps from assistant something भनेको छ। सो यो अप्सनमा क्लिक गर्नु होला। assistant settings. More. Hey Google and voice match. Get selected. Other devices. Hey Google. Access your assistant anytime that you say Hey Google when your screen is on. Out of list. Hey Google, access your assistant to help when your screen is on भनेको छ। सो अगाडि बढौं। On switch for Hey Google. मेरो पनि अन नै छ यो अप्सन। On switch for Hey Google. On switch for Hey Google भनेको छ। यसरी अन हुँदा हुँदा पनि तपाईहरुको ओके गुगल अथवा हे गुगल भन्दाखेरि केही रेस्पोन्स गरिरहेको हुँदैन। सो अपडेट गरेपछि यो अन छ भने यसलाई अनै छोड्दिनु होला हैन। Voice model. Retrain the assistant to recognize your voice. Voice model retain the के भनेको छ? Voice model. Retrain the assistant to recognize your voice. Voice model retain your assistant to recognize your voice भनेको छ। सिम्पली अप्सनमा क्लिक गर्नु होला। Assistant. गरिसकेपछि तपाईहरुले चाहिँ Voice model. More options. Retrain voice model. Retain voice model. Delete voice model. Delete voice model. तपाईहरुले चाहिँ यो भोइसलाई चाहिँ तत्काल तपाईहरुले अस्ति जुन बेला तपाईले गुगल असिस्टेन्ट सेटअप गर्नुहुन्छ त्यति बेला सेटअप गर्नुभएको बेला रेकर्ड गर्नुभएको भोइसलाई डिलिट गरेर पनि फेरि तपाईहरुले चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ, रेकर्ड गर्न सक्नुहुन्छ अथवा Retrain voice model. रिटर्नमा क्लिक गरेर नि गर्न सक्नुहुन्छ। तपाईहरुलाई जानकारीको लागि यो दुईटा अप्सन मैले तपाईलाई जानकारी गराएँ। तर तपाईहरुले चाहिँ Retrain voice. रिट्रेन भोइस मोडलमा क्लिक गर्नु होला। Voice match enrollment. Teach your assistant to recognize your voice. Out of list. To recognize your voice भनेको छ। अगाडि बढौं। To train your assistant to recognize your voice, tap the start recording button below and then say the following when prompted. Okay Google, Hey Google. ओके पूर्ण तपाईले ओके गुगल र हे गुगल भनेर चाहिँ रेकर्डिङ गर्ने अनि त्यसपछि प्रम्प्टहरु चाहिँ फलो गर्दै ओके गरिदिने भनेर भनेको छ। To start recording button. ओके यहाँनिर स्टार्ट रेकर्डिङ भनेर भनेको छ। Cancel button. क्यान्सल भनेर भनेको छ। सिम्पली तपाईले चाहिँ यो Start recording. स्टार्ट रेकर्डिङमा क्लिक गरेर चाहिँ सुरुमा ओके गुगल भन्नु होला। फेरि पनि ओके गुगल भन्नु होला।
अनि त्यसपछि उले चाहिँ स्टार्ट फ्रम हे भन्छ अनि फेरि हे गुगल भन्नु होला फेरि पनि हे गुगल भन्नु होला त्यसपछि त्यहाँ तपाईले राइटतिर स्वाइप गर्दै फिनिशमा क्लिक गर्नु होला अनि तपाईहरुको रेडी हुन्छ सो यो पनि हामी प्र्याक्टिकल गरेर हामी हेर्छौं सो म यहाँनिर यो रेकर्डिङलाई यहाँनिर स्टप गर्छु अर्को फोनबाट म तपाईलाई रेकर्ड गरेर प्र्याक्टिकल गरेर देखाउँछु त्यसपछि फेरि हामी कन्टिन्यू गर्छौं सो गाइज अब यहाँनिर हामी रेकर्डिङ गर्छौं ओके Start recording button. स्टार्ट रेकर्डिङमा तपाईहरुले पनि क्लिक गर्नु होला क्लिक गरिसकेपछि अघि मैले भनेको कुराहरुलाई यहाँनिर फलो गर्नु होला भन्नु होला Say the phrase starting with okay. Okay Google. Say it again. Okay Google. Say the phrase starting with hey. Hey Google. Say it again. Hey Google. So Hey Google is तपाईहरुको ready. यति भइसकेपछि हे गुगल इज रेडी भनेर भन्छ सो तपाईहरुले सिम्पली के गर्नुस् भने Your सिम्पली अब device can यहाँनिर now recognize your voice when you say hey Google or okay Google. ओके तपाईहरुलाई यो डिभाइस इज नाउ रेडी भनेर भनेको छ सो अगाडि You can गएर change You can change this in voice settings. Common and view or delete voice commands in your Google. तपाईहरुले चाहिँ यो चेन्ज गर्न सक्नुहुन्छ भोइस सेटिङमा गएर भनेर भनेको छ डिलिट पनि गर्न सक्नुहुन्छ भनेर भनेको छ Finish. सो यो फिनिशमा क्लिक गरिदिनु होला Web सिम्पली view. फिनिशमा क्लिक गरिसकेपछि Google तपाईहरुले चाहिँ account. यहाँनिर Common वेब web भ्यू view. भनेर आउँछ यसरी अगाडि बढौं Saving audio is your choice. सेभिङ अडियो इन योर चोइस भनेर भनेको छ You can help it. ओके Learn more about a video audio. Start saving audio. Not now. सिम्पली यो नट नाउमा गएर Google क्लिक गरिदिनु account. होला Comma web view. Okay. Delete voice model. Retrained अब यहाँबाट पुरै ब्याक आउनु होला one अब UI. यति गरिसक्नु भएपछि तपाईहरुको गुगल असिस्टेन्ट चाहिँ रेडी हुन्छ सो यदि यति गरिसक्दा पनि तपाईहरुको गुगल असिस्टेन्टले चाहिँ तपाईहरुको भोइसलाई चाहिँ रेकग्नाइज गरेन भने चाहिँ तपाईहरुले चाहिँ एकचोटी फोनलाई लास्टको अप्सनमा चाहिँ लास्ट फलो गर्नुपर्ने कुरा चाहिँ तपाईहरुले चाहिँ रिस्टार्ट गर्नु होला त्यसपछि तपाईहरुको फोनले चाहिँ रेकग्नाइज गर्न सुरु गर्छ तर मैले चाहिँ यहाँ रिस्टार्ट गर्न चाहिन किनभने मैले तपाईहरुलाई ओरली मात्रै भनिसकेको छु जस्तै मेरो यहाँ रेकग्नाइज गर्न सुरु गरिसकेको जस्तै हेर्नुस् ओके गुगल व्हाट टाइम इट इज नाउ It's 4:34 p.m. ओके यहाँ हेर्नुस् तपाईले देखिसक्नु भएको छ यसले चाहिँ रेकग्नाइज गर्न सुरु गरिसकेको छ यो दुईटा स्टेप फलो गर्दा गर्दा पनि तपाईहरुको प्रब्लम सल्भ भएन भने चाहिँ लास्ट एउटा स्टेप चाहिँ तपाईहरुले चाहिँ फोनलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ अनि तपाईहरुको प्रब्लमलाई चाहिँ पुरै सल्भ हुन्छ प्रब्लम सल्भ हुन जान्छ सो तपाईहरुलाई एउटा बोनस टिप हैन गाइस तपाईहरुको जति पनि आफ्नो स्मार्टफोनहरुमा प्रब्लम आउँछ नि त्यो स्मार्टफोनहरुमा प्रब्लम आएको छ भने तपाईहरुले चाहिँ रिस्टार्ट गर्नु होला अन्य प्रब्लमहरु नि रिस्टार्ट गरेपछि सल्भ हुन्छ किनभने रिस्टार्ट गरेपछि फ्रेश हुन्छ नि त हैन सो यो गुगल असिस्टेन्टको प्रब्लम यसरी तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ तपाईहरुको एन्ड्रोइडको स्मार्टफोनमा जति बेला पनि यस्तो प्रब्लम आउन सक्छ हैन सो आजको यस भिडियोमा यति नै भिडियो मन पर्यो भने लाइक कमेन्ट र साथीहरुमा शेयर गर्न नबिर्सनु होला र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन दबाए अल नोटिफिकेसन राख्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरु सजिलै तरिकाले हेर्न सक्नुहुन्छ यस्तै टाइपको भिडियोहरु हेर्न चाहनुहुन्छ भने ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानल भिजिट गर्न नबिर्सनु होला साथै विभिन्न प्लेलिस्टहरु हामीले बनाएर राखेका छौं उक्त प्लेलिस्टलाई पनि तपाईहरुले वाच गर्नु होला तपाईहरुलाई लास्टमा गएर क्षमा प्रार्थी छु कि मैले अर्को डिभाइसबाट रेकर्ड गर्नु पर्ने भएको कारणले गर्दाखेरि भिडियो शो गर्न सकिन जस्ट अडियो मात्रै तपाईहरुलाई यहाँनिर शो गरेको छु सो त्यसप्रति म क्षमा प्रार्थी छु सो आजको यस भिडियोमा यति नै हामी यस्तै खालको इन्फर्मेटिभ खालको अन्य भिडियो लिएर अर्को भिडियोमा पुनः उपस्थित हुने नै छु म त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस् थ्यांक्स फर वाचिङ दिस भिडियो स्टे सेफ कीप वाचिङ कीप डुइङ एन्ड कीप लर्निङ बाइ बाइ ऑल